प्राचीन सेन वंशावली अध्ययन गरी हेर्दा चित्तौडमा सिसोदिया वंश थियो। मदन रायका नीति अभय राणा दिग्विजयको क्रममा बढ्दै जाँदा कालीगण्डकी समीपवर्ती क्षेत्र पाल्पापुरी आइबसे। यिनैको आठौं पुस्ता धर्मपाल सेनले 1477 रेब्दीकोट नामक एउटा स्वतन्त्र रियासतको स्थापना गरी पाल्पा राज्यको जग बसाए। नेपाल एकीकरणको अभियानमा पाल्पा राज्यका अन्तिम सेन वंशीय राजा पृथ्वीपाल सेनलाई काठमाडौँ बोलाई धोकापूर्ण तरिकाले बन्दी बनाएसँगै विक्रमी सम्बत 1861 पाल्पा राज्य नेपालमा विलीन हुन पुग्यो। विक्रमी सम्बत 1477 1861 पाल्पामा राज्य वा पाल्पा राज्यमा धेरै सेनवंशी राजाहरूले शासन गरे, जसमध्ये मुकुन्द सेनको नाम अग्रपन्तीमा आउँछ। इतिहासका अनभिज्ञहरू पाल्पामा मुकुन्द सेन एउटै थिए भन्छन्, तर पाल्पामा मुकुन्द सेन नाम गरेका राजा दुईजना भए, जसलाई मुकुन्द सेन प्रथम र मुकुन्द सेन द्वितीय भनिन्छ। यस लेख मार्फत यी दुवै मुकुन्द सेनको संक्षेपमा चर्चा गर्न हामी यस भिडियोमा अघि बढाउँछौँ। आउनुहोस् भिडियो सुरु गरौँ। सबैभन्दा पहिले कुरा गरौँ मुकुन्द सेन प्रथम। पूर्वजहरूको कुरा पनि यहाँ जोड्न हामी गइरहेका छौँ। पाल्पाली सेनहरूको वंश वृक्षलाई नियाल्दा अभय राणाका खलक चित्तौडका राजा रत्नसेनबाट नागसेन, नागसेनबाट तीर्थराज र तीर्थराजबाट तुथा राय भए तथा तुथा राय धार्मिक प्रकृतिका भएकाले तपस्या गर्न रुरु क्षेत्र रिडीमा आए। तुथा रायबाट दिमिकी राय, दिमिकी रायबाट उदय राय, र उदय रायपछि गजब्रह्मदेव र गजब्रह्मदेवको वंशज धर्मपाल थिए। यिनै धर्मपाल रेब्दीकोट रियासतको राजा भए, जो कि 1477 1500 आसपासको ठाउँमा या समयमा धर्मपालले पाल्पा रेब्दीकोटमा शासन गर्दा नेपाल उपत्यकामा ज्योति मल्लले शासन गरेका थिए। धर्मपालपछि अनेक सिंह र अनेक सिंहपछि खामसेनले पाल्पामा राज्य गरे। खामसेनका छोरा चन्द्रसेन भए। चन्द्रसेनको मृत्युपछि यिनका जेठा छोरा रुद्रसेन गद्दीमा बसे। यिनै रुद्रसेनले रिब्दीकोटबाट राजधानी पुरानकोट अर्थात् पाल्पामा कायम गरी शासन गरेपछि यिनी पाल्पा राज्यका संस्थापक भए। यिनले विक्रमी सम्बत 1540 1555 पाल्पामा शासन गरे। अब कुरा गरौँ मुकुन्द सेन प्रथमको जन्म र शिक्षा दीक्षा बारे। रुद्रसेनकी जेठी महारानी आसनमालाको कोखबाट मुकुन्द सेन 1555 उनको जन्म भयो। रुद्रसेनकी दोस्रो श्रीमाती प्युठानी रानीबाट उग्रसेन र पूर्णसेन नामक दुई छोरा र दीपावती नामकी एक छोरीको जन्म भयो। मुकुन्द सेनको शिक्षा दीक्षा दरबारमै बाबु र गुरुहरूको देखरेखमै हुन गयो। संस्कृत, मगर, खस, अवधि लगायतका भाषामा राम्रो दखल गर्दै गए। 10 वर्षको उमेरमा उनले राजकालमा चाख दिँदै गए। धर्म ज्ञान, राज्य सञ्चालन, सैन्य परिवार व्यवस्थापन, समन्वय, कूटनीति लगायतका विषयमा विशिष्टता देखाउँदै गए। इतिहासमा यिनैलाई राजा मणिमुकुन्द सेन प्रथम भनिन्छ। यिनको विवाह र सन्तानको विषयमा कुरा गर्दा उमेर पुगी विवाह योग्य भएपछि यिनको विवाह गुल्मीकी राजकुमारी पुष्पमालासँग भयो। पछि आफ्नो राज्यकालमा समन्वय स्थापित गर्न प्युठानकी राजकुमारी महिमावती शासकीय सहयोगका लागि परकोट मगर राजकुमारी सुवर्णमाला र स्थानीय कन्या मायावतीसँग विवाह गरेका थिए। यिनकी जेठी रानी पुष्पमालाबाट विनायक सेन, हरिसेन, नरिसेन र तण्डुल सेन गरी चारो छोरा, महिमावतीबाट श्रृङ्गभर सेन, भृङ्गी सेन, नन्द सेन, सुनन्द सेन, लोहाङ सेन सहित पाँच छोरा, यशोधरा, जनोनानी, चैतानानी गरी तीन छोरी जन्मिए। सुवर्णमालाबाट मणिकेसेन, डम्बर सेन र कुबेर सेन गरी तीन छोरा र मायावतीको कोखबाट विनायक सेन छोरा र कर्णावती छोरीको जन्म भयो। राज्य सञ्चालन र विजय अभियानको कुरा गर्ने हो भने रुद्रसेनपछि उनका छोरा मुकुन्द सेन पाल्पाका राजा भए। समय थियो 1575 1610। उनी राजा हुँदा 20 वर्षीय जोशीला युवा थिए।
त्यस्ताका नेपाल उपत्यकामा क्रमशः सूर्य मल्ल र अमर मल्लले शासन गरिरहेका थिए। बाबु रुद्रसेनको राज्य एकीकृत अभियानलाई यिनले अगाडि बढाउँदै लगेका थिए। त्यस्ताका काबुलका बादशाह बाबरले पश्चिम उत्तर भारतमा त्राही त्राही मचाइरहेका थिए। बङ्गालका सुल्तान नसरत शाहले मिथिलामा आक्रमण तिरहुत प्रदेशलाई कब्जा गर्दै थिए। यता नेपालमा उपत्यकामा मल्ल राजाहरू कलह गर्दै थिए। यही क्रममा उनले चतुर्याई पूर्व छिमेकी राजाहरूसँग समन्वय स्थापित गर्दै खस र मगर जातिको बलियो सैन्य संगठन बनाई परम्परागत रूपमा चलिआएका धनुकाण, गुलेली, गुडा, खुकुरी, ढाल, तरबार, भाला, वर्षा, बरुवा, बन्दुक, डुण्डा, मुडा लगायतका हात हतियारहरू जम्मा गरी सैन्य शक्तिलाई श्रेष्ठ शक्तिको रूपमा विकसित गरी उपत्यकालाई समेत पाल्पा राज्यको अधीनमा राखे। यिनले पाल्पाली सेनालाई पूर्व र पश्चिम गरी अघि बढाए। पूर्व बढेको सेनाले ब्रह्मपुत्र र गङ्गाको गङ्गमस्थलसम्म कब्जा गर्यो भने पश्चिममा बढेको सेनाले कुमाऊँ गढवाल हुँदै श्रीनगरसम्म सार्यो। उत्तरमा धौलागिरी हिमाल र दक्षिणमा हरिहर क्षेत्र पुग्यो। यसरी मुकुन्द सेनको पाल्पा राज्यभित्र बराह क्षेत्र, रुरु क्षेत्र, मुक्ति क्षेत्र, हरिहर क्षेत्र गरी चारवटै धार्मिक क्षेत्र पर्न आए। यसपछि चक्रवर्ती महाराज मुकुन्द सेनको नामले पुकारिन लाग्यो। यसरी उनी एकीकृत विशाल पाल्पा राज्यका महान निर्माता भए। सांस्कृतिक एवं धार्मिक कार्यको कुरा गर्ने हो भने दिग्विजयको क्रममा ध्वंसात्मक प्रकृति देखाए तापनि वास्तवमा राजा मुकुन्द सेन धार्मिक प्रकृतिका थिए। उनले जुन जुन क्षेत्रमा विजय हासिल गर्थे त्यहाँका देवी देवता मठ मन्दिरलाई उच्च सम्मान र आदरका दृष्टिकोणले हेर्थे। विजय गरेर ल्याएका मूर्तिहरूलाई पनि विधिवत प्रतिष्ठापित गरिन्थे। काठमाडौँ रातो माछिन्द्रनाथबाट ल्याएको काल भैरवको अपूर्व मूर्तिलाई भैरवनाथको रूपमा स्थापित गरी पालपालीको आराध्य देव बनाए। यसै गरी रुरु क्षेत्र गुल्मी चतुर्बाहु श्री विष्णुको मूर्ति प्रतिष्ठापित गरी ऋषिकेशको मन्दिर बनाए। देवघाटमा मुकुन्देश्वर, महादेव, गणेश, विष्णु, सूर्य, भगवती मन्दिरहरू बनाई मूर्तिहरू स्थापना गरे। स्थायी पूजाआजाको लागि गुठीको व्यवस्था गरे। उनले नारायण मल्ललाई आफ्नी छोरी यशोधाराको विवाह गरिदिँदा समेत दाइजो स्वरूप महाकाली, महालक्ष्मी, महासरस्वतीका मूर्तिहरू दिए। भनिन्छ मुकुन्द सेनले शिववाणी सुनेका थिए र भगवान शिवबाट तरवार प्राप्त गरेका थिए। उक्त तरवार बन्दीपुरको भगवती मन्दिरमा अधावधि रहेको छ। हाल भारतको मुजफ्फरपुरमा पर्ने हरिहर क्षेत्रमा समेत पालपाली प्यागोडा शैलीमा हरिहरको मन्दिर बनाएका थिए। मुकुन्द सेनले राज्य व्यवस्था नीति नियमको आधारमा चल्ने चलन चलाए। शास्त्रीय विधिपूर्वकको शान्ति, सुव्यवस्था, इज्जत, सम्मान, मेलमिलाप, जनसहभागिता र समर्थनका साथ साथमा राज्य सञ्चालन गरे। राज्यभित्रका शिवमार्गी, बौद्ध मार्गी, किराँतमार्गीहरू बीच सांस्कृतिक समन्वय स्थापना वा स्थापित गरे। उनी वीर विजय प्रतापी राजा हुनका साथै धार्मिक संस्कृतिमा मर्मज्ञ थिए। राज्य एकीकृत मेलमिलाप र समन्वयात्मक संस्कृति नै उनको अभियान थियो। सङ्घीय शासनको सुरुवातको कुरा गर्ने हो भने मुकुन्द सेनले विक्रमी सम्वत 1575 1610 शासन गरेका थिए। उनले पाल्पालाई केन्द्र मानी सङ्घीय शासन प्रणालीमा जोड दिएका थिए। आफ्नो शासनकालमै उनले पाल्पा, बुटवल, रिसिङ, तनहु, मकवानपुर, राजपुर र मदिरिया गरी 7 राज्यमा विभाजन गरे। पाल्पामा मणिक्य सेन, बुटवलमा विनायक सेन, रिसिङमा रामसेन, तनहुमा ब्रिगिसेन, मकवानपुरमा लोहारसेन, राजपुरमा कुबेरसेन र मदिरियामा खड्गसेनलाई शासन गर्ने जिम्मेवारी दिए। मुकुन्द सेनको शासनपछि उनका ती जिम्मेवार छोरा, भाइ, भतिजहरू आफै आफैमा कलह गर्न थाले र राजा भएको घोषणा गर्न थाले र पाल्पाको केन्द्रीय नियन्त्रण कमजोर हुँदै गयो। यही क्रममा पाल्पाभित्र समेटिएका अन्य राज्यहरू पनि स्वतन्त्र हुँदै गए। सेनहरूको पारिवारिक भागभण्डा, फुट कलह, विद्रोहीको फलस्वरूप पाल्पा राज्य कमजोर हुँदै गयो। जीवनको उत्तरार्धको कुरा गर्ने हो भने राजा मुकुन्द सेन 57 वर्षको उमेरमा विक्रमी सम्वत 1610 सालमा राजकाज त्यागी त्रिशुली र कालीको दोभानमा पवित्र तीर्थस्थल देवघाटमा गई तपस्या गरी बसे। उनको तपस्याले राज्यभर सुख शान्ति समृद्धि छाउँदै गयो। राजाको तपस्याले सुदिन आएको भनी उनलाई मुनि मुकुन्द भन्न थाले। पछि आएर मणिमुकुन्द भनियो।
अझैपछि विशाल पाल्पा राज्यका निर्माता महान चक्रवर्ती राजा मणिमुकुन्द सेन भनियो। यसरी 12 वर्षसम्म तपस्वी जीवन बिताएपछि विक्रमी सम्वत 1622 सालको एक दिन बिहान उनी सशरीर परमात्मामा विलीन भएर गए। एकजना उनका भक्तले काली र त्रिशुलीको दोमहीमा जाल हान्दा अपूर्व शिला भेटाएछन्। सपनाको आदेश अनुसार उक्त शिलालाई मणिमुकुन्द सेनको स्वरूप मानि चक्रशिला नाम दिई उनकै आश्रममा ल्याई स्थापना गरियो। आश्रमले मन्दिरको रूप लियो। पाल्पा दरबारबाट नित्य पूजा पुजारी र गुठीको व्यवस्था गरियो। देवघाटमा चक्रशिला अदावधि रहेको छ। अब कुरा गरौँ मुकुन्द सेन द्वितीयको। पूर्वजको कुरा गर्दा मुकुन्द सेन प्रथम चक्रशिलाको रूपमा रहेपछि उनका छोरा भाइ भतिजहरूले आफ्नो राज्य भोग गर्दै गए। पाल्पा राज्यको पहाडी खण्डको राजा यिनैका छोरा मणिकेश सेन भए। मणिकेश सेनपछि क्रमशः फिरोज सेन, जगदीश सेन र पृथ्वी सेन राजा भए। पृथ्वी सेनका छोरा त्रिलोक सेन निसन्तान भए। पाल्पा राज्यको तराई बुटवल खण्डमा मुकुन्द सेनकी जेठी महारानी पुष्पमालाको छोरा विनायक सेन राजा भए। यसपछि क्रमशः जसु सेन, दामोदर सेन, बलभद्र सेन र अमर सेनले राज्य गरे। पाल्पाका त्रिलोक सेन निसन्तान भएकाले अमर सेनको पाल्पामा बुटवल गाभियो। अमर सेनपछि गन्धर्व सेन पाल्पाका राजा भए। यिनै गन्धर्व सेनकी छोरी कौशल्यवतीलाई गोर्खाका राजा नरभूपाल शाहले विवाह गरे, जसको कोखबाट आधुनिक निर्मालका निर्माता बडा महाराजा धीराज पृथ्वी नारायण शाहको जन्म भयो। राजा गन्धर्व सेनका उद्धोत सेन, लक्ष्मीनारायण सेन र महावीर सेन गरी तीनजना छोराहरू भए। परन्तु युवराज उद्धोत सेनको बाबु जीवितै रहँदा निधन भयो। विक्रमी सम्वत 1809 गन्धर्व सेनको निधन भएपछि यिनकै नाति अर्थात् उद्धोत सेनका छोरा मुकुन्द सेन पाल्पा राज्यको राजा भए। यिनैलाई इतिहासमा राजा मुकुन्द सेन द्वितीय भनिन्छ। यिनको निधन विक्रमी सम्वत 1839 भयो। मुकुन्द सेन द्वितीयको विवाह र सन्तानको कुरा गर्दा राजा मुकुन्द सेन द्वितीयले अर्घाकी राजकुमारीसँग विवाह गरेका थिए। यिनका महादत्त सेन, सुरवीर सेन, करवीर सेन, चन्द्रवीर सेन र ध्वजवीर सेन सरी 5 छोराहरू जन्मिएका थिए। मुकुन्द सेन द्वितीयपछि महादत्त सेन पाल्पाका राजा भएका थिए। यिनले तानसेनदेखि उत्तरतर्फको श्रीनगर डाँडामा आफ्नो दरबार बनाई त्यसको आसपासमा सहर बसाए, जुन पाल्पा तानसेनको श्रीनगर भनेर अधावधि प्रसिद्ध छ। महादत्त सेनका पृथ्वीपाल सेन, रणबहादुर सेन र समरबहादुर सेन गरी 3 छोरा र 2 छोरी भए। महादत्त सेन पछि पृथ्वीपाल सेन पाल्पाका राजा भए। पृथ्वीपाल सेन नै पाल्पा राज्यका सेन वंशका अन्तिम अभागी राजा भए। मुकुन्द सेन द्वितीयको समयमा राज्य सञ्चालन र विजय अभियानको कुरा गर्दा मुकुन्द सेनले बाल्य अवस्थामादेखि नै पिता मह गन्धर्व सेनलाई राज्यकालमा सहयोग गर्दै आएका थिए। युवावस्थादेखि नै सैनिक नेतृत्वमा लागिरहने समन्वय कार्य भूमिका निर्वाह गर्ने गर्थे। पाल्पामा मुकुन्द सेन राज्य गरी गोर्खाका राजा पृथ्वीनारायण शाह नेपालको एकीकरण अभियानमा जुटिरहेका थिए। दक्षिणतर्फ अवधमा सफदर जङ्गको शासन चलिरहेको थियो। अवधका नवाबहरूसँग मुकुन्द सेनले युद्ध गरी बन्दुक र झण्डा समेत लिएका थिए। नवाबलाई जितेको खुसियालीमा उनले बहादुर शब्द ग्रहण गरी स्याहो मोहर रूपमा समेत प्रयोग गरेका थिए। मुकुन्द सेन द्वितीय पनि मुकुन्द सेन प्रथम जस्तै राष्ट्रिय एकतामा महत्त्व दिने देखिन्छन्। यिनले पाल्पालाई केन्द्र मानि रिसिङ, घिरिङ, अर्घा, खाँची, गुल्मी, प्युठान, तनहुँ, लमजुङ पर्वत, मकवानपुर आदिलाई एउटै गठनभित्र राखी गोर्खा राज्यसँगै नै टक्कर लिएको देखिन्छ। सिक्किम र भुटानसम्म पनि पूर्वतर्फका विजयपुर र चौदण्डी क्षेत्रको सेनाहरूद्वारा सम्पर्क बढाएका थिए। भारतको इस्ट इन्डिया कम्पनीसँग पनि पाल्पाको सम्बन्ध राम्रो थियो। यसरी मुकुन्द सेनको पाल्पामा पाल्पाको प्रभाव बढ्दो रहेकाले सेनको पाल्पामा प्रभाव गहिरो थियो। गोर्खाका राजा पृथ्वीनारायण शाह समेत सचेत थिए। पृथ्वीनारायण शाहको विक्रमी सम्वत 1831 स्वर्गारोहण भए पश्चात प्रताप सिंह शाहपछि नाबालक रणबहादुर शाह राजा भएको अवस्था र बहादुर शाह बेतिया गई बसेको अवस्थामा राजा मुकुन्द सेनले सैनिक संगठन सुदृढ बनाउँदै घुमेका पाल्पाका राज्यहरू फर्काउने अभियानमा लागेको पाइन्छ। यही क्रममा पाल्पा पर्वत लमजुङ आदि 6 राज्य मिली
विक्रमी सम्मत 1838 को पौषदेखि माघ महिनामा गोर्खा आक्रमण गर्न गएका थिए। यसरी पाल्पाका राजा मुकुन्द सेनले आफ्नो प्रभाव बढाउँदै लगेका थिए। सांस्कृतिक एवं धार्मिक कार्यको कुरा गर्ने हो भने मुकुन्द सेन प्रथम जस्तै मुकुन्द सेन द्वितीय पनि धार्मिक प्रकृतिका राजा थिए। यिनले आफ्ना कान्छा छोरा ध्वजवीर सेनलाई धर्मपुत्र बनाउन विजयपुरका राजा कर्णसेनकी विधवा रानीलाई दिएका थिए। यिनले मठमन्दिर निर्माणका लागि समेत बन्दोबस्त गरिदिएका थिए। रुरु क्षेत्र रिडीको ऋषि केशव मन्दिर, भैरवस्थान, देवघाट, बुटवल क्षेत्र आदि जीर्ण मन्दिरहरूको मर्मत गरी पूजा सामग्रीहरू थपिदिएका थिए। यिनकै पाल्पादेखि ऋषिकेशव र भैरवस्थानमा पूजा गरी पञ्चेबाजा बजाउनु पर्ने थप व्यवस्था गरियो। यिनको शासनकालमा पाल्पा राज्यमा 9 विद्वानहरू थिए। यिनीहरूलाई नवरत्न भनिन्थ्यो। यिनीहरूले शिक्षा, धर्म, संस्कृति लगायतका पक्षहरूमा राजा मुकुन्द सेनलाई सघाउँथे। पाल्पा राज्यको यी श्री वृद्धिमा खटिएका यिनै 9 नवरत्नहरूको मालामा मणि स्वरूप भएका राजा मुकुन्द सेन द्वितीय थिए। जीवनको उत्तरार्धमा मुकुन्द सेन द्वितीयले माहिला छोरा सुरवीर सेनलाई सैनिक क्षेत्रको काममा लगाएका थिए। काका भाइ छोराहरूका साथै पाल्पाली सैन्य बलहरूलाई साथ लिई छिमेकी राज्यहरूसँग समन्वय गर्दै अघि बढिरहेको अवस्थामा विजयपुरमा गोर्खाली सेनाद्वारा कान्छा छोरा ध्वजवीर सेन मारिनु, आफ्नै योजनामा पठाएका 24 अधिकारीहरू पनि गुमाएर सेना फर्काउनु, लमजुङ र तनहुँ पनि नेपालमै गाभिएको खबर थाहा पाउनु जस्ता कार्यले उनी निकै नै विक्षिप्त भएको पाइन्छ। वृद्ध र जीर्ण हुँदै गएको शरीर, पुत्रशोक, अन्तिम रणक्षेत्रमा असफलता आदि कारणले चिन्तित भए तापनि हिम्मत नहारेका राजा मुकुन्द सेनले पाल्पा राज्यमाथि 30 शासन गरी विक्रमी सम्मत 1939 परलोक भए। यसरी पाल्पा राज्यमा विक्रमी सम्मत 1557 1610 राज्यभरि राजर्षि भई विक्रमी सम्मत 1622 देवघाटमा परमात्मामा विलीन भएका राजालाई मणिमुकुन्द सेन प्रथम भनिन्छ भने विक्रमी सम्मत 1809 विक्रमी सम्मत 1839 राज्य गरी पाल्पामा स्वर्गीय भएका राजालाई मुकुन्द सेन द्वितीय भनिन्छ। अर्थात् पाल्पा राज्यका संस्थापक रुद्रसेनका छोरा मणिमुकुन्द सेन प्रथम हुन् भने राजा गन्धर्वसेनका नाति उदत सेनका छोरा र पाल्पाको तानसेनमा श्रीनगर सहर बसाल्ने राजा महादत्त सेनका बाबु राजा मुकुन्द सेन द्वितीय हुन्। आजको यो भिडियो तयार पार्दा हामीले विशेष धन्यवाद मगर स्टडिज सेन्टरको ब्लग, जुन हाम्रो वर्डप्रेसको जुन वेबसाइट छ, विशेष उहाँलाई धन्यवाद दिन चाहन्छौँ। र आजको यो भिडियोलाई हामीले पाल्पाका राजा मुकुन्द सेन प्रथम र मुकुन्द सेन द्वितीय दुवैलाई हामीले यसमा समेटेका छौँ। पक्कै पनि यो भिडियो मनपर्नेछ भन्ने विश्वास लिएका छौँ। र विशेष धन्यवाद मगर स्टडिज सेन्टरलाई धन्यवाद।